त्यसलाई कहाँ देखाउँछौ तिमी त्यसलाई एसेट साइडमा स्टेटमेन्ट अफ रिटेन अर्निङमा के सरी रिटेन अन कहाँ डेप्रिसिएसनलाई एसेट साइडमा देखाउँछौ अनि सर अकुमुलेटेड डेप्रिसिएसनलाई त ब्यालेन्स भन्नु सर ओ एकुमुलेटेड डेप्रिसिएसनलाई त तिमीले एसेट्समा लेस गर्छौ हैन त माइनस गर्छौ अनि एटा एक्सपेन्सेसलाई के गर्ने त एक्सपेन्सेसलाई सर रिटेन अर्निङमा माइनस गर्ने सर पुरो बुझौ हजुर सर अब मलाई भन यो के रे प्रिपेड रेन्ट एक्सपायर्ड भयो हजुर सर है प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भयो अब यसको इन्ट्री कसरी गर्छ त एकाउन्टिङ अब सर रेन्टै लिने भने रेन्ट एक्सपेन्सेस अकाउन्ट डेबिट टु प्रिपेड रेन्ट हुन्छ हैन सर प्रिपेड रेन्टमा माइनस भएर रेन्ट एक्सपेन्सेस तपाईको उसमा माइनस हुन्छ स्टेटमेन्ट अफ रिटेन अर्निङमा माइनस हुन्छ भइहाल्यो नि अब त्यति हैन ल आउटस्ट्यान्डिङ रेन्ट छ भनेपछि आउटस्ट्यान्डिङ रेन्ट तिर्न बाँकी छ सर आउटस्ट्यान्डिङ छ भने त लायबिलिटीमा आउटस्ट्यान्डिङको खोल्नु पर्यो अनि त्यसपछि तपाईको रिटेन अर्निङबाट घटाउनु पर्यो फेरि ल भएन त्यही हैन एकाउन्टिङ ट्रिटमेन्ट एडजस्ट यी हैन मैले सोधेको भनेको अब अहिले के सोधे एउटा डेप्रियन हुन्छ अर्को सप्लाइज एक्सपेन्सेसको हुन्छ एडजस्टिङ इन्ट्रिज फिक्स हुन्छन् क्या लगभग धेरै हुँदैनन् एउटा सप्लाइजको हुन्छ अनि एक्रुड इन्कम एक्रुड एक्सपेन्सेस अनि डेप्रिसिएसन पुरानो ब्यालेन्सहरु दिनु पर्यो रेन्ट एक्सपायर्ड त्यसको जुन चाहिँ नि नर्मल त्यो पहिला जुन चाहिँ 31 को माथिको जुन ट्रायल ब्यालेन्स दिएको हुन्छ नि सर त्यसको इन्ट्रिजहरु चाहिँ लिनु पर्दैन है त्यसको लिनु पर्दैन तर त्यसको लागि हामीले जस्तो एकाउन्टिङ कुसमा देखाउँदाखेरि त सुरुमा ब्यालेन्स देखाउनु पर्यो नि के भनेपछि त्यो प्रिपेड रेन्ट हो भने चाहिँ प्रिपेड हजुर भन्नु न प्रिपेड रेन्ट हो भने नि प्रिपेड रेन्ट 10,000 छ कहाँ छ ट्रायल ब्यालेन्समा छ हजुर ट्रायल ब्यालेन्समा छ अब तिमी एकाउन्टिङ क्वेशन प्रिपेयर गर्दैछौ एकाउन्टिङ क्वेशनमा प्रिपेड रेन्ट भन्ने हेडिङ राख्छौ राख्दैन एसेट्स त्यसमा अनि त्यसको ब्यालेन्स हाल्ने हो फर्स्ट टाइमै फर्स्ट टाइमै त्यसको ब्यालेन्स राख्ने हो अनि त्यसपछि कुरो अगाडि बढाउने हो कुरो बुझ्यौ ए हुन्छ सर हुन्छ थ्यांक यू सर त्यो एउटा क्वेशन छ बुकमै छ त्यो क्वेशन तिमीले सोधेको क्वेशन हो सर त्यो हेर न पीडीएफ फाइल हेर पुरानो पीडीएफ फाइलहरु हेर के त्यहाँ छ नि त सबै कुराहरु सर अनि यो अब न सर त्यो हामीले लास्ट क्वेशन डिस्कस गरेको थियौ नि त्यो जर्नल एन्ट्रीज वाला 312A को अब न त्यसमा चाहिँ त्यो रिसिभ द 3400 bill from the local service station for gas and oil used during February को के हुन्छ सर अब मलाई अब कुरा सुन न तिमीले पेमेन्ट गरेका छौ छैन सर तिमीले के गरेको बिल मात्रै पाएको पेमेन्ट त गरेका छैन नि छैन सर अनि पेमेन्ट गरेका छैन भने उधारो भएन पेएबल भएन पेएबल हो सर अनि अकाउन्ट पेएबल भएन त त्यो जर्नल एन्ट्री चाहिँ के हुन्छ सर यसको कन्फ्युज भएको छु जर्नल एन्ट्री के हुन्छ त ग्यास ओयल एक्सपेन्सेस डेबिट अकाउन्ट पेएबल क्रेडिट अथवा युटिलिटी एक्सपेन्सेस डेबिट अकाउन्ट पेएबल क्रेडिट तिमी के गर भने ग्यास एक्सपेन्सेस हो गएन ग्यास एक्सपेन्सेस हो गएन हो सर हो त्यो डेबिट गरिदिने ए अनि तिमीले त्यो त तिरेका छैन नि त तिर्न बाँकी हैन र बिल मात्रै पाएको हैन तिमीले हो सर तिर्न बाँकी छ भने त्यसलाई के भन्छ पेएबल भन्छ पेएबल कुरो बुझ्यौ पेएबल भन्ने चाहिँ के भयो त यो तिर्न बाँकी ठीक छ सर ल अब कुरो सुन च्याप्टर 4 को यो तिम्रो के रे अब पहिला हामीले के बुझ्नु पर्यो भने नि यहाँ एडजस्टिङ इन्ट्रिज छन् क्या एडजस्टिङ इन्ट्रिज बुझ्यो भने नि धेरै कुराहरू बुझ्छौँ हामी यहाँ सबै लगभग यो एडजस्टेड ट्रायल ब्यालेन्सको कुराहरू भयो हैन अनि त्यसपछि वर्कसिटको कुराहरू भयो अनि एडजस्टिङ इन्ट्रिज भयो यो च्याप्टर त्यति त हो नि कुरो बुझ्यौ अब कुरा सुन एडजस्टिङ इन्ट्रिजमा के त खास भनेपछि नि ल एडजस्टिङ इन्ट्रिजमा है हाम्रो यो 1 अब जस्तो यहाँ सप्लाइज एक्सपेन्सेस छ सबै एडजस्टिङ इन्ट्रिज बनाऊ यहाँ है सप्लाइज एक्सपेन्सेसको एडजस्टिङ इन्ट्रिज के हुन्छ भन भन त
सप्लाइज एक्सपेन्सेसको एडजस्टिङ इन्ट्रिज के हुन्छ भन त यो के अरे अंशु भन त Supplies expense to supplies. Very good. बुझ्यौ सप्लाइज एक्सपेन्स यो डेबिट भयो हो क्रेडिटमा चाहिँ हाम्रो के हुन्छ Supplies. किनकि supplies को भ्यालु घट्ने अनि सप्लाइज हुन्छ हो पुरो बुझ्यौ के त कसरी थाहा पाउने के भन्नु भन त अब एउटा कुरा सुन जे पनि हुँदैन यही हुन्छ कसरी हुन्छ थाहा छ तिमी मलाई भन्दै सप्लाइज एक्सपेन्सेस भनेको थियो हामीसँग सप्लाइजको सामान थियो त्यो सामान थियो हो त्यसलाई युज गर्यौ तपाईको सप्लाइज एक्सपेन्सेस हुन्छ नि पुरो बुझ्नौ के भने मैले भन त हामीसँग स्टोरमा सप्लाइज छ त्यो सप्लाइज हामीले के गर्दियौ युज गर्यौ के भयो त एक्सपेन्सेस भएको भएन अब मलाई भन है सप्लाइज तिम्रो एसेट होइन अनि एसेट चाहिँ युज भयो तिम्रो एसेट चाहिँ डिक्रिज भयो कि इन्क्रिज भयो डिक्रिज भयो भने सप्लाइज क्रेडिट भएन अनि त्यो सप्लाइज एसेट्स डिक्रिज हुनु भनेकै कसरी डिक्रिज भयो एक्सपेन्सेस भएर डिक्रिज भएको हो नि त पुरो बुझ्यौ त्यही भएर इन्ट्री यही बन्छ जहिले पनि एडजस्टिङ इन्ट्री अब न एडभान्स एक्सपेन्सेस or prepaid expenses expired expired भयो अब यसको जन डिस्काउन्ट गर्नु So prepaid expenses account debit to अब त्यो particular prepaid expense. अब कुरा सुन है यो एक्सपेन्सेस भनेको यसको नाम हामीले के लेख्न सक्छौं भने जस्तो रेन्ट प्रिपेड रेन्ट एडभान्स रेन्ट पुरो बुझ्यौ ठीक छ एडभान्स रेन्ट हाम्रो एक्सपायर्ड भयो पछि हाम्रो जर्नलिस्ट के हुन्छ त यो त एक्सपायर्ड भनेको के हो एक्सपेन्सेस पुरो बुझ्यौ एक्सपेन्सेस एक्सपेन्सेस भनेको हामीले के बनाएको थियो रेन्ट डेबिट हुने भयो अनि एडभान्स रेन्ट र एडभान्स एक्सपेन्सेस एडभान्स एक्सपेन्सेस और एडभान्स रेन्ट क्रेडिट हुने भयो त भन यो कसरी यस्तो भयो भन त एक्सपायर्ड हुनु भनेको हामीले पेमेन्ट गर्यौं एसेट्स बन्छ त्यो हाम्रो त्यो टाइम गयो है त्यो यो कुनै कुरो कन्ज्युम भयो भने त्यति बेला त्यो के हुन्छ त एक्सपायर्ड हुन्छ त्यो एक्सपेन्सेसमा कन्भर्ट हुन्छ त्यसलाई हामी एक्सपेन्सेस भनेर रिकग्नाइज गर्छौं हामीले एडभान्समा पेमेन्ट गर्दाखेरि यो एसेट थियो त्यो एसेट्स हाम्रो अब के भन्नु एक्सपायर्ड भयो एक्सपायर्ड हुनु भनेको त्यसलाई हामीले रेभेन्यू भनेर के रे एक्सपेन्सेस भनेर रिकग्नाइज गर्यौं पुरो बुझ्यौ त्यसलाई हामीले के भनेर रिकग्नाइज गर्यौं एक्सपेन्सेस भयो त्यो अनि त्यो एडभान्स रेन्ट भनेको त त्यो एडभान्स एक्सपेन्सेस भनेको त त्यो एसेट थियो अब एसेट रहेन त्यो एसेट्स के भयो डिक्रिज भयो
कुरा बुझ्यो त्यही भएर एडभान्स एक्सपेन्सिभ एडभान्स रेन्ट के भयो क्रेडिट भयो एक्सपेन्सेस के हुने भयो त डेबिट हुने भयो तपाईँले यसमा भन्नु सक्छ कसैले भन्नु छिटो सर सुरुदेखि भन्छ के पनि बुझिरहेको छैन म यहाँ त के पनि बुझेन कसो के पनि बुझिन कस्तो कन्फ्युजिङ भइरहेको छ कि यता अझै के कन्फ्युजन भयो भन न सर यो एडभान्स कहाँनिर कन्फ्युजन भयो यो एडभान्स एक्सपेन्स एक्सपायर भएकोमा फेरि बुझेको छैन सर कन्फ्युज भयो सर मैले बुझेँ सप्लाइज सर बुझ्यौ अब मलाई भन्नु त यो हाम्रो एडभान्स एक्सपेन्सेस भनेको के हो तिम्रो एडभान्स एक्सपेन्स भने हाम्रो एसेट हो एडभान्स एक्सपेन्सेसमा यो त एक्सपेन्सेस हो एक्सपेन्सेसमा त रेन्ट हुन सक्छ हो सर हो ट्याक्स हुन सक्छ कमिसन हुन सक्छ स्यालेरी हुन सक्छ वेजेस हुन सक्छ एडभान्स हो कि भन त हो सर अहिले हामीले रेन्ट भनेर चुज गरौँ है अब मलाई भन यो त तिमीले भन्यो एसेट्स हो एडभान्समा हामीले कुनै पेमेन्ट गरौँ प्री पेमेन्ट छ अथवा एडभान्स एक्सपेन्सेस के हो रे एसेट हो भने हो मान्यो हो सर अब मलाई भन त एडभान्स या एडभान्स एक्सपेन्सेसको कुरो छैन एडभान्स एक्सपेन्सेस एक्सपायर्ड भनेको छ हेर त के भनेको छ अरे यहाँ एक्सपायर्ड एडभान्स एक्सपेन्सेस एक्सपायर्ड भनेको छ ल भन अब मलाई भन त तिमीले पेमेन्ट गरेको जुन एडभान्समा पेमेन्ट गरेको कुरो थियो त्यो चाहिँ एक्सपायर भयो अरे हो सर अब मलाई भन त कुनै तिम्रो मेसिन एक्सपायर भयो भने के हुन्छ डेप्रिसिएसन हुँदैन हुन्छ सर हो अब भन त एडभान्स रेन्ट एक्सपायर्ड भयो भने त्यो एक्सपेन्स केमा त्यसलाई हामी के भनेर रिकग्नाइज गर्छौँ एक्सपेन्स हुन्छ त्यही भएर एक्सपेन्स जहिले पनि के हुन्छ डेबिट हो क्या अब तिम्रो एसेट्स यो एसेट त एक्सपायर्ड भएको होइन र हो सर भन त अब यो एसेट एक्सपायर्ड भएको हो भने त्यो इन्क्रिज छ कि डिक्रिज छ भन डिक्रिज भयो कि इन्क्रिज भयो हजुर यो एसेट यो एडभान्स एक्सपेन्सेस जुन एसेट्स थियो तिम्रो जुन एसेट थियो त्यो एसेट्स एडभान्स एक्सपेन्सेस भन्ने एसेट्स एक्सपायर्ड भइसक्यो भने इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ यो एसेट डिक्रिज सर डिक्रिज हजुर डिक्रिज हुने भन्नु यो त अब एक्सपायर्ड भयो नि त एक्सपायर्ड हुनु भनेको त डिक्रिज हुनु अब मलाई भन्नु यो हो डिक्रिज भयो नि अब भन्नु त एसेट्स डिक्रिज भयो भने डेबिट हुन्छ क्रेडिट हुन्छ क्रेडिट हुन्छ नि त्यही भएर एडभान्स एक्सपेन्सेस के भनेको त क्रेडिट हुने बुझ्यो ठिक छ अब कुरा सुन अब यसलाई कतिले एडभान्स एक्सपेन्सेस एक्सपायर्ड पनि लेख्छन् है डेबिटमा एक्सपेन्सेस भनेर भन्नु बिर्सियो दियो अब यो त्यो त एडभान्स एक्सपेन्सेसको कुरो थियो एडभान्स रेभेन्यू एडभान्स रेभेन्यू अब एडभान्स रेभेन्यू भनेको यो कमिसन भनौँ न जेनरली कमिसन हुन्छ यो है कमिसन एडभान्स रेभेन्यू अर्न्ड एडभान्स रेभेन्यू अर्न्ड ल भन माथि एक्सपायर्ड थियो अहिले चाहिँ के छ अर्न्ड कुरो बुझ्यो ठिक छ ल भन अब यसको के होला एडजस्टिङ इन्क्रिज यो सबै जर्नल इन्ट्रिज होइन एडजस्टिङ इन्क्रिज ल भन यसको के हुन्छ रेभेन्यू त अर्न भयो नि हो अनि एडभान्स रेभेन्यू भनेको के हो भन्दा लायबिलिटी घटेपछि लायबिलिटिज हो नि डेबिट हुन्छ एसेट डेबिट हुने कुरो बुझ्यौ त्यही भएर एडभान्स रेभेन्यू और एडभान्स कमिसन के हुने भयो त हाम्रो डेबिट हुने कुरो बुझ्यौ के हुने भयो हाम्रो अब भन के भनेको भन्नु त हो
हो ठिक छ। यो अब कुरो सुन्नु, अब भन त क्रेडिट के होला त? Commission revenue. कमिसन रेभिन्यू है, और हाम्रो कमिसन रेभिन्यू पुरा बुझ्यौ? कमिसन छ भनेपछि हामीले एडभान्स कमिसन डेबिट गरिदिन्छौँ, अनि यो क्रेडिटमा चाहिँ हामीले कमिसन रेभिन्यू भनिदिन्छौँ। अरू हो भने चाहिँ अरू रेभिन्यूको नेम दिने, जस्तो हाम्रो यो के अरे रेन्ट हुनसक्छ, कमिसन हुनसक्छ हो। अनि ट्रान्जेक्सन हाम्रो एडभान्स रेभेन्यू पाएको हो त्यो 3 नम्बरको। यहाँ के भनेको छ? एडभान्स रेभिन्यू अर्न्ड भनेको छ। अब मलाई कुरा भन्नु, यो एडभान्स रेभिन्यू भनेको यसलाई यस्तो पनि भन्छन् है, अनअर्न्ड रेभिन्यू। अनअर्न्ड रेभिन्यू अर्न्ड एउटै हो। ए सर मैले बुझेँ। हामीले एडभान्स भनेको त्यो कमाएको चाहिँ होइन, त्यो अर्न गरेको चाहिँ होइन, त्यो पैसा हाम्रो चाहिँ होइन, त्यो अरूकै पैसा हो, तर हामीले रिसिभ मात्रै गरेको। प्रिभियस ट्रान्जेक्सन चाहिँ क्यास अकाउन्ट डेबिट टु कस्टमर डिपोजिट हुन्छ हैन, कस्टमर डिपोजिट या फिर अनअर्न्ड रेभेन्यू हुन्छ। अब यो अहिलेको ट्रान्जेक्सन चाहिँ यो भयो हैन, यो जुन चाहिँ एडजस्टमेन्ट यो अर्न्ड भयो नि त त्यो पैसा। ठ्याक्कै अर्न्ड भएको कारणले यस्तो भयो। हजुर सर, कुरा बुझ्यौ? बुझ्छु सर। अर्न्ड नभएको भए यो एडभान्स रेभेन्यू मात्रै भएको भए क्यास डेबिट हुन्थ्यो, किनकि क्यास आएको हामीले पैसा पाएको, तर त्यो चाहिँ हाम्रो एडभान्समा आएको, त्यो लायबिलिटिज नै हुन्थ्यो। कुरा बुझ्यौ? उत्साह मायुक होइन, बुझ्यौ? यस सर। ल यो डेबिट किन भयो त? ल यो माइकले भन्दियो त, एडभान्स रेभेन्यू डेबिट किन गर्यो हामीले? सो यो लायबिलिटिज भएर नि त। लायबिलिटिज भयो भने लायबिलिटिज त क्रेडिट पो हुन्छ नि, डेबिट कहाँ हुन्छ त? सर के अरे लायबिलिटिज डिक्रिज भयो नि त। अनि हो लायबिलिटिज डिक्रिज भयो, एकदम राइट छ। लायबिलिटिज डिक्रिज भयो भनेर कहाँनिर भनेको छ भने त क्वेसनमा कहीँ छ त? एडभान्स रेभेन्यू कमिसन अर्न्ड भनेको छ। कुनै यो एडभान्स रेभेन्यू मात्रै, सुन एडभान्स रेभेन्यू मात्रै के हो? लायबिलिटिज हो। के हो? लायबिलिटिज। एडभान्स रेभेन्यू हो, एडभान्स रेभेन्यू रिसिभ भयो भने त्यो के हो? हाम्रो लायबिलिटिज हो। यो अर्न्ड भयो भने के हुन्छ? त्यो रेभेन्यू हुन्छ, हो नि त, त्यो एडभान्स रेभेन्यू भन्ने हो। अब यो हामीले अर्न्ड गर्यो भने नि त्यो अरूको रहँदैन, हाम्रो हुन्छ, त्यही भएर लायबिलिटिज डिक्रिज हुन्छ। पुरो बुझ्यौ? बुझ्यो सर। नेक्स्ट डेप्रिसिएसन। ल भनौँ डेप्रिसिएसन अन फिक्स्ड एसेट्स अथवा हाम्रो यो प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट। Plant and equipment. ल भन प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट डिभिडेन्डको जनरलिटिज के हुन्छ? एडजस्टिङ इट। Depreciation expenses account debit to accumulated depreciation account. Oh, depreciation expense debit भयो अनि
क्रेडिट के हुन्छ हाम्रो एक्युमुलेटेड डेप्रिसिएसन accumulated depreciation अब कुनमा हो फर्निचर हो भने फर्निचर इक्विपमेन्ट हो भने इक्विपमेन्ट पुरो बुझ्यो ठिक छ पुरो बुझिन्छ नि त अब हेर अब न सेल्वेज भ्यालु भनेको त मेसिन एक्सपायर भइसकेपछिको भ्यालु जस्तो तिम्रो मोबाइल छ नि मोबाइल तिम्रो अहिले तिम्रो मोबाइलको भ्यालु छ कि छैन भन अब कुरो सुन तिम्रो मोबाइल आज यो पानीमा खस्यो स्क्रिन त्यो डिस्प्ले गयो ब्याट्री सर्ट भयो भित्र तिम्रो पुरै त्यो हाम्रो त्यो के हुन्छ नि त्यो सिस्टम पुरै के भयो सर्ट भयो अब त्यो काम लाग्ने भयो तिम्रो मोबाइल काम लाग्छ नि त लाग्दैन नि तर अब तिमीले कुनै पसलमा गएर बेच्यौ भने कहाँ हो यस्तो हामीले बेचिन्छ त त्यो तिम्रो मोबाइल बेचिन्छ सोल्ड हुन्छ हुँदैन नि त तर तिमीले के भन्छौ अब यो ब्याट्री स्याट्री हेर्नु न अलिकता यो सर्टमा भएको यसलाई राम्रै छ हैन तपाईले ब्याट्री निकालेर मात्र पनि बेच्न सक्नुहुन्छ भनेर भन्यो भने नि तिमीले कन्भिन्स गर्यो भने नि ल त्यसो भए तपाईलाई म 100 रुपैयाँ दिन्छु नि त भन्छ नि त उले हो कि हैन न त 100 रुपैयाँ मात्रै दिन्छु म तपाईलाई भन्छ हो त्यो भन्नु त एक्सपायर भइसकेपछिको कुनै एसेट्स एक्सपायर भएपछि पनि त्यसको के हुन्छ त एउटा भ्यालु रहन्छ हो त्यो भ्यालुलाई नै सेल्वेज भ्यालु भन्ने हामी त्यो भ्यालुलाई के भन्ने हामी सेल्वेज भ्यालु अथवा स्क्रैप भ्यालु त्यो भनेको कवाडी मूल्य भन्छौं नि हामी पुरो बुझ्यो अरु कसैले नउठाइदिन हाम्रो त्यो यो के रे त्यतिकै हामीले डस्टबिनमा फाल्नु भन्दा त हामी त्यो के यो कहिलेकाहीँ के उठाउने आउँछ नि उनीहरुलाई हामीले बेचिदिन्छौं नि त जस्तो मैले अस्ति डेस्कटप बेचेको थिएँ कामै नलाग्ने डेस्कटप थियो उहिले जमानाको त्यो कम्प्युटर पसलमा देखाएको हैन कतिसम्म दिनुहुन्छ भने तपाईको यसको त र्याम एकदमै थोरै छ हैन यो गरे भने तपाईलाई त हामी 1500 सम्म पनि दिन सक्दैनौ भन्छ तर पनि म दियो भने नि तपाईले यति दिन्छन् त्यो त्यसमा पनि लिन्न भन्छ के गर्ने त्यो भन्दा त अब कवाडीदा फाल्दियो अब उले कति दियो 100-150 रुपैयाँ दियो होला त्यो भनेकै त्यो भ्यालु भनेकै नि सेल्वेज भ्यालु त्यो भनेकै स्क्रैप भ्यालु त्यो भनेकै रेसिडुअल भ्यालु पुरो बुझ्यो अब यो डेप्रिसिएसनमा त्यो रेसिडुअल भ्यालु त्यो क्याल्कुलेसन गर्दाखेरि हामीले योलाई लेस गर्ने हो क्या त्यो सेल्वेज भ्यालुलाई लेस गर्नुपर्छ कस्टबाट त्यही भएर डेप्रिसिएसनको फर्मुला के हुन्छ त अमाउन्ट अफ डेप्रिसिएसनको यो एनुअल उसमा चाहिँ अमाउन्ट अफ डेप्रिसिएसन इक्वल्स के हुन्छ अमाउन्ट अफ डेप्रिसिएसन एनुअल डेप्रिसिएसन भनौं न amount of annual depreciation equals to annual depreciation equals to acquisition cost minus salvage value और यो भनेको स्क्रैप भ्यालु म किन घटाउँछु स्क्रैप भ्यालु भने के हो भन्दा यहाँबाट पैसा आएन हो यो तिम्रो लागि के भयो त इन्कम भएन अनि यो के हो कस्ट हैन ल भन्न कस्ट र एक्सपेन्सेस र रेभेन्यू के हुन्छ प्लस हुन्छन् कि माइनस हुन्छन्
यो त हाम्रो त्यहाँबाट आएको इन्कम भयो नि त यो त। अनि यो चाहिँ के भयो, यो एक्सपेन्सिभ हो। अब कस्ट भनेको अब हामीले पैसा पेमेन्ट गरेको एक्सपेन्सेस चाहिँ होइन। हामीले एसेट्स पेमेन्ट गर्दाखेरिको यो पेमेन्ट गरेकोलाई के भन्छ, हामी कस्ट भन्छौँ। अब यो भोलि युज गर्दै गयो त्यो एक्सपेन्स हुन जान्छ। अब पेमेन्ट गरेको कुरा हो नि त, केही पेमेन्ट गरेको कुराबाट आएको रिभेन्यू हाम्रो के हुन्छ त, प्लस माइनस हुन्छ नि, कुरा बुझ्यौ। त्यही भएर यसलाई माइनस गर्छौँ हामी। जस्तो तिमीले 1 लाखमा हामीले एउटा कुनै मेसिन किन्यौ, 1 लाखमा तिमीहरूले एउटा कस्तो क्वेसन तिमीहरू के गरिरहेछौ भने गल्ती गरिरहेछौ। पूर्व के गल्ती गरिरहेछ थाहा छ, यस्ता कुरा सोध्ने भनेको उहिले हो। आज यी क्वेसनहरूले गर्दा तिमीहरूको के भइरहेछ थाहा छ, कोर्स अगाडि जानबाट रोकिरहेछ। यस्ता क्वेसन गर्ने भनेको उहिले हो। उहिले कोही सुन्दै चुप्प लागेर बस्थ्यो, आज यस्ता क्वेसन सोध्छु। अब कुरा सुन, अब म त भनिदिन्छु, तिमीहरूले सोधेपछि त म भन्छु, तर कोर्स अगाडि जानबाट रोकिन्छ है फेरि, कुरो बुझ्यौ। अब कुरा सुन, यो कस्ट भनेको जस्तो तिमीले 1 लाखमा के गर्यौ, एउटा मेसिन पर्चेस गर्यौ। आज पेमेन्ट चाहिँ कति गरेको तिमीले, पेमेन्ट कति गर्यौ, 1 लाख पेमेन्ट गर्यौ। अब कुरो सुन, तर त्यो तिमीलाई थाहा छ अहिले इस्टिमेटेड हामीले इस्टिमेट गर्छौँ यस्ता सामान यो मेसिन बिग्रियो भने नि 5000 मा चाहिँ सेल हुन्छ। जस्तो हामीलाई थाहा छ नि, एउटा कुनै पनि मोबाइल बिग्रियो भने नि कम्तीमा 2000 मा सेल हुन्छ क्या। कुरो बुझ्नु, यो हो कि होइन भन त, 1000 मा 100% सेल हुन्छ कुनै पनि। यो त थाहा छ नि हामीलाई त भ्यालु त। भनेपछि यो सेल्फेज भ्यालु त हामीले सजिलैसित इस्टिमेट गर्न सक्छौँ। अब हामीले के बुझ्यौँ भने नि यसको 5000 हो रे, कुरो बुझ्यौ। अब मलाई भन, जस्तो तिमीले कतिमा किनेको, 1 लाखमा किनेको। अब तिमीलाई थाहा छ यो 1 लाख हामीले आज यो कस्ट इन्कर गरे पनि, तर यसबाट चाहिँ हामीलाई कति आउँछ, 5000 यो एक्सपायर भइसकेपछि आउँछ। कमाडी भयो भने 5000 आउँछ। अब तिम्रो कस्ट कति रहेछ त भन, 5000 आइहाल्छ। 1000 पेमेन्ट गरेको भने वास्तवमा तिम्रो डेप्रिसिएबल भ्यालु भन्छ हामी। यो भनेकै डेप्रिसिएबल भ्यालु, कुरो बुझ्यौ। यो भनेको के हो, डेप्रिसिएबल भ्यालु हो। भन, डेप्रिसिएबल भ्यालु कति रहेछ त, 90000 95000, कुरो बुझ्यौ। एक्विजिसन कस्ट भनेको तिमीले किन्दाखेरिको अब ट्रान्सपोर्टेसन, यो इन्सुरेन्स सबै यो कस्ट इन्कर गरेको है। यो क्यारी स्यारी सबै छ, लेबरको कस्टहरू सबै जोडेर तिमीले कति गर्यौ, इन्स्टलेसन इरेक्सन चार्जेसहरू सबै के भयो त 1 लाख भयो। त्योबाट तिमीलाई यो एक्सपायर यो के अरे एसेट्सको एक्सपायर पछि आउने भ्यालु कति हो, 5000 हो। अब तिमीले मेरो 1 लाख हो भनेर भन्न सक्दैनौ क्या, मैले 1 लाख कस्ट इन्कर गरेको भनेर भन्न मिल्दैन, किनकि 5000 आउने हो नि त। त्यही भएर तिमीले अब डेप्रिसिएसन गर्नुपर्ने भ्यालु भनेको डेप्रिसिएबल भ्यालु अथवा तिम्रो कस्ट एक्चुअल कस्ट भनेको 95000 हुन जान्छ। त्यही भएर 95000 डेप्रिसिएबल भ्यालु, यसको डेप्रिसिएसन चार्ज गर्ने। त्यही भएर डेप्रिसिएबल भ्यालु क्याल्कुलेट गर्नको लागि हामीले यो स्क्रैप भ्यालुलाई घटाउनु पर्छ, माइनस गर्नुपर्छ, कुरो बुझ्यौ। ठीक छ। अब भन, हामीले अब यसमा के गर्छौँ, पर्सेन्ट चार्ज गर्छौँ इन्टु। अब यो दुईटा हामीले यो स्ट्रेट लाइन मेथडबाट when percentage of depreciation is given, अर्को चाहिँ when life of assets is given। यो दुईटा केस हुन्छन्, लाइफ दियो भने र पर्सेन्टेज दियो भने। लाइफ दिएको छ भने डिभाइड बाइ लाइफ हुन्छ, लाइफ अफ द एसेट्स, कुरो बुझ्यौ, कुरो बुझ्यौ। एसेट्सको लाइफ, यो एसेट्सको लाइफ अनि पर्सेन्टेज दिएको छ भने हामीले के गरिदिन्छौँ, यो डेप्रिसिएबल भ्यालुलाई सिधै हामीले पर्सेन्ट इन्टु पर्सेन्ट क्यालकुलेसन गरिदिन्छौँ, कुरो बुझ्यौ। ठिक छ। ल अब हेर त,
यो कुरो पनि बुझिराख्नु नै पर्छ किनभने चाहिँ यो पनि अब यो कहिलेकाहीँ अब डेट प्लान क्यालकुलेसन गरिराख्नुपर्छ नि त हामीले त डेट प्लानको एमाउन्ट त सधैँ दिँदैन क्यालकुलेसन गरिराख्नुपर्छ तर यो फर्मुला चाहिँ बुझिराख्नु कुरो बुझ्यौ के भनेको भन्नु त के भनेको भन्नु त ओ यो लाइफ दियो भने सुन लाइफ दियो भने लाइफले डिभाइड गर्ने कुरो बुझ्यौ होइन लाइफ होइन अब तिमीलाई के दियो पर्सेन्टेज दिएको छ डेप्रेनको पर्सेन्टेज दिएको छ भने नि त्यति बेला लाइफले हामीले डिभाइड गर्न मिल्दैन यो डेप्रिसिएबल भ्यालुलाई हामीले सिधै के गर्ने हो पर्सेन्ट चार्ज गर्ने हो कुरो बुझ्यौ एक्विजिसन कस्ट माइनस के गर्ने स्क्रैप भ्यालु इन्टु पर्सेन्ट अफ डेप्रिसिएसन यो पर्सेन्टेज अफ डेप्रिसिएसन कुरो बुझ्यौ यो गऱ्यो भने एनुअल डेप्रिसिएसन आउँछ एनुअल डेप्रिसिएसन आउने फेरि अब डेप्रिसिएसन त हामीले 1 मन्थ 2 मन्थको क्यालकुलेसन गरेर राख्नुपर्छ नि त कुरो बुझ्यौ ल तर मैले थाहा पाइसकेँ तिमीहरूले खासै तयारी गरेका छैन इक्जामको प्रिपरेसन चाहिँ छैन कुरो बुझ्यौ यति सामान हाम्रो यो हेर त योभन्दा अगाडि पनि तिमीहरू एडजस्टिङ इन्टिजमा कन्फ्युजन भइरहेको थियो अब यो भनेको पर्सिदेखि इक्जाम छ हामीले त के हुनुपर्ने हो यहाँ त पुरा छुरा हुनुपर्ने हो नि त यो क्वेसन अर्को क्वेसन तिमीहरूको खासै प्रिपरेसन छैन यसरी हुन्छ हामी त अब अलिकता यो त एकदम नर्मल क्वेसन हेरेर त यो च्याप्टर स्टार्ट गर्दाखेरिको क्वेसन हो कुरो बुझ्यौ यो के अरे यो पिरियडमा त तिमीहरूले त अलिकता सर यहाँनिर यो क्वेसनमा अघि त्यो के अरे एकजनाले सोधेको थियो नि यो क्वेसनमा मैले कसरी गर्नुपर्छ हो त्यसरी सोध्ने हो नि त यहाँ सुरुदेखि गरिरहेको छौँ हामी ल हेर त यो च्याप्टर सुरु हामीले पहिला पढेको जस्तो अब तिमीहरू के गर भने नि यो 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 मैले दिएका पिडिएफ फाइलहरू थिए नि यो हेर त च्याप्टर 4 को हो यिनीहरू पढ के सबै मेटेरियल त तिमीहरूसँग छ अब ममा डिपेन्ड नरहनु अरूमा डिपेन्ड नरहनु नोट अनि आफूले मजाले आफूले बुझेर पढ्नु त्यति गरेर बुझ्दैन भने मलाई तुरुन्तै फोन गर सर म यहाँनिर यो कन्फ्युजन भयो भने मलाई त्यति बेला फोन गर न म क्लियर गरिदिन्छु फोनबाटै क्लियर गरिदिन्छु कुरो बुझ्यौ पढ्ने तरिका चाहिँ भएन क्या तिमीहरूको पर्सिदेखि इक्जाम छ यस्तो हालत छ ल प्रिपेयर गर है मजाले अब यो च्याप्टर 3 यो हामीले के अरे क्यास फ्लो स्टेटमेन्ट त मजाले पढेका थियौ यो च्याप्टर हेर एडजस्टिङ इन्ट्रिज बुझ्ने बित्तिकै अब तिमीहरू सबै बाटो खुलिसक्यो गुरु बुझ्यौ यति एडजस्टिङ इन्ट्रिज बुझ्यौ भने नि अब अरू कुराहरू एडभान्स कुराहरू तिमीहरूले मजाले बुझ्छौ यो यस्तो रहेछ जस्तो सप्लाइज एक्सपेन्सेस यो डेबिटमा देखिन्छ डेबिटमा भने चाहिँ यो त एक्सपेन्सेस हो योलाई हामीले के गर्छौँ क्रेडिटमा राखिदिन्छौँ किनभने चाहिँ यो त माइनस हुन्छ अब यही कुरा हो नि क्या युज हुने भनेको यही कुराहरू हुन् ठिक छ बुझिरहेको छु होइन ल तिम्रो प्रिपरेसन भएको छैन है मजाले के अरे उत्साह तिम्रो यो च्याप्टर 4 लाई होइन त्यही त अब के गर भने यो एडजस्टिङ इन्ट्रिज बुझ्यौ नि अब तिमीले सुन यो एडजस्टिङ आज बुझ्यौ नि होइन 1 2 3 4 बुझ्यौ होइन भन त हो अब तिम्रो यहाँबाट के हुन्छ भने नि अब यहाँबाट तिमीले हो अब यहाँबाट तिम्रो यो चाहिँ हाम्रो अगाडि जानलाई तिमीलाई सजिलो हुन्छ अब सबै कुरा बुझ्दै जान्छौ क्या किनकि यो च्याप्टर भरिमा हाम्रो के छ भने वर्कसिटमा यही एडजस्टिङ इन्ट्रिज छन् एडजस्टेड ट्रायल ब्यालेन्समा यही इन्ट्रिजहरू छन् अनि बाँकी भनेको एडजस्टिङ इन्ट्रिज हो
एडजस्टिङ इन्ट्री यी इन्ट्री नै भयो। यति बुझ्यो भने च्याप्टर 4 पढ्न हामीलाई अब तिमीहरू सेल्फ स्टडी गर्न सक्छौ। कुरो बुझ्यौ? पढ्नु पर्यो। अब यसो गर त, म तिमीलाई आज एसाइनमेन्ट दिन्छु होइन। अब हुन त पर्सि तिमीहरूको अर्को इक्जाम छ, फेरि यो एकाउन्टले अर्कोलाई पनि बिगार्देला नि फेरि। कुरो बुझ्यौ? अर्को सब्जेक्टलाई पनि त हेर्नु पर्यो नि। के भनेको भन न ल। के भन्नु त? क्वेसनको यहाँ हेर त, प्रब्लम 4 मा यही त म सिकाउनु खोजिरहेको थिएँ। अब के गर्ने भन त? के भनेको तिमीले? यहाँ टेबलमा पनि छ हो, बुझ्यौ? रेनोल्ड रियल्टी यहाँ हाम्रो यो अदर डेटा भनेर यहाँ पनि दिएको छ एडिसनल इन्फर्मेसनहरू। अब भन के गर्ने भनेको? के सोधेको भन त मलाई? ए ओके ल। अब सुन, जस्तो हामीले यहाँ हेर त, यो कुन मन्थको हेर, यो कुन मन्थको? अप्रिलको। अब कुरा सुन, हामीले यहाँ हामीले एडजस्टिङ इन्ट्रिज 1 मन्थको बनाइरहेको छौँ। यो क्वेसनमा चाहिँ एडजस्टिङ इन्ट्रिज 1 मन्थको बनाइरहेको छौँ। अब मलाई भन, कुनै हामीले 1 इयरको लागि हो एक्सपेन्स के अरे हामीले के अरे कस्ट इन्कर गरेको भने नि, त्यसलाई हामीले कतिमा कन्भर्ट गर्नुपर्छ? 1 मन्थमा। जस्तो हेर न, यहाँ हेर त, डेप्रिसिएसन एक्सपेन्सेस छ। डेप्रिसिएसन त हाम्रो कति हो? 5000 हो नि, तर हामीलाई चाहिने के हो? 1 मन्थको डेप्रिसिएसन हो। कुरो बुझ्यौ? 1 मन्थको भनेपछि अब त्यसलाई हामीले 1 मन्थको एमाउन्ट लेख्नु पर्यो। त्यहाँ हाम्रो अरू एमाउन्ट दिएको भए पनि हामीले लेख्न मिल्दैन। त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ? 1 मन्थकै एडजस्ट गर्नु पर्यो। जस्तो अब यहाँ त यो डेप्रिसिएसनमा त एमाउन्टै दिएको रहन्छ। कुरो बुझ्यौ? अब कहिलेकाहीँ हाम्रो यो अब यहाँ हेर, अरूमा होला नि त्यस्तो स्यालेरी भनेपछि यो पनि भयो। अब यो खासै त्यस्तो एमाउन्ट चाहिँ छैन होइन त। अटोमोबाइल सब मोबाइल अब डेप्रिसिएसन हुनसक्छ। अब कुरा सुन, जस्तो के भने मैले तिमीले सोधेको क्वेसनै बुझ। 180 100। अब कुरा सुन न, तिम्रो सप्लाई सुरुमा कति थियो हेर त? यो त पहिलाको डेटा हो किन? ल भन त, पहिला हाम्रो त्यो कति थियो सप्लाइज? अब भन, सप्लाइज कति थियो? 250 थियो। अहिले चाहिँ हेर त, यो इन्डमा चाहिँ हाम्रो कति देखिन्छ भन्छ? हातमा हामीसँग कति छ एभाइलेबल भन्छ अहिले? अब मलाई भन, तिम्रो 250 थियो तिमीसँग पहिलाको डेटा हेर्दाखेरि, अनि आज उसले के भन्छ भने इयरको यो मन्थको इन्डको डेटा हो क्या यो सबै, तँलाई यो एडिसनल इन्फर्मेसन दिएको। यो माथि एडजस्ट नभएको, तर हाम्रो यो मन्थको यो पिरियडको हाम्रो यो के अरे त्यो यो पिरियडको ट्रान्जेक्सनको के हो त डेटाहरू दिएको। अब मलाई भन, तिमीसँग पहिला 250 थियो सप्लाइज, आज चाहिँ अप्रिल 30 मा कति छ भन्छ त? अप्रिल 30 मा ल हेर त, अन ह्यान्ड अप्रिल 30 कति छ भन्छ त? 180 छ भन्छ। पहिला कति थियो? 250, अहिले कति छ भन्छ? 180। ल भन, 20 को बेसको एमाउन्ट कहाँ गयो? त्यो 20 को सप्लाइज कहाँ गयो? त्यो एक्सपेन्स भयो नि। एक्सपेन्स भयो भने त्यो डेबिट। अब मलाई भन त, 250 बाट हामीले 180 के गर्यौं? लेस गर्यौं। कुरो बुझ्यौ? किनकि हामीसँग एसेट्स पहिला कति थियो? 250 को एसेट थियो, अहिले एसेट कति छ? 180 को एसेट छ। भने जो 20 को डिफरेन्स छ त्यो त हाम्रो के भएको?
एक्सपेन्स भएको नि अब बिचको डिफरेन्स कति हो 70 हो 70 हाम्रो के हो त एसेट्स डिक्रिज भयो यो 70 को एसेट्स के भयो त डिक्रिज भयो पुरो बुझ्यो त्यही भएर हाम्रो के हुने भयो त अब हेर अफिस सप्लाइज एक्सपेन्स डेबिट 70 अफिस सप्लाइज यो 70 क्रेडिट किनकि अफिस सप्लाइज हाम्रो एसेट्स थियो डिक्रिज भयो अनि यो के हाम्रो त यो अफिस सप्लाई त्यो हामीले युज गर्यौं त त्यो के भयो त एक्सपेन्स भयो पुरो बुझ्यो अब तिमीले ब्यालेन्स सिटमा कति देखाउँछौ भन अब ब्यालेन्स सिटमा कति देखाउँछौ एसेट्स भनेर 180 देखाउँछौ अब तिमीसँग त एसेट कतिको छ अब 180 को छ पुरो बुझ्यो उत्साह के भने किन अनि 180 युज भएको भनेको 70 को युज भन्यो 180 तिमीसँग अभाइलेबल छ भने हैन अब ब्यालेन्स सिटमा देखाउँदाखेरि कति देखाउँछौ तिमीले 180 देखाउँछौ नि त किनकि हामीसँग भएको सामानलाई एसेट भन्छौ त्यही भएर 180 ब्यालेन्स सिटमा देखाउँछौ इन्कम स्टेटमेन्टमा कति देखाउँछौ तिमीले एक्सपेन्सेस भनेर 70 देखाउँछौ कुरो बुझ्यौ अब छोटो इन्कम स्टेटमेन्ट अलि ब्यालेन्स सिटतिर नजाऊ कुरो बुझ्यौ हैन एडजस्टिङ इन्ट्रिज अब यसो गर न ओ 1 मन्थको एडजस्ट गर्नुपर्ने छ यहाँ क्वेशनमा सबै के त के भने मैले कुरै बुझेन कुन क्वेशन हो भन त पहिला फोर थ्री प्रॉब्लम 4-3 भन भन त ल हेर न तिमीसँग प्रिपेड इन्सुरेन्स भनेर कति थियो भन त हो अहिले कति छ हो एडजस्टेड भनेको त यो बीचको एडजस्टमेन्ट हुन्छ नि यो बीचमा एडजस्टमेन्ट भन्ने हुन्छ नि त एडजस्टिङ इन्ट्रिज हुन्छ नि त यो बीचमा त हो कि हैन अब मलाई भन त एडजस्टिङ इन्ट्रिजमा हाम्रो कति थियो होला त यो र योबाट यो घटाइदेऊ न 150 भएन 150 भएन 150 के छ लेस गरेका छौ 150 लेस गरेका छौ तिमीले 36 बाट 150 हामीले के गर्यौं लेस गर्यौं तब पो हाम्रो के हुन्छ 3450 रहन्छ अब मलाई भन त यो लेस हुनु भनेको डेबिट र क्रेडिट के हुन्छ लेस हुन्छ हाम्रो एडजस्टिङ इन्ट्रिजमा प्रिपेड इन्सुरेन्स क्रेडिट साइडमा थियो होला अनि यो डेबिटमा छ डेबिट र क्रेडिट के हुने भयो लेस हुने भयो त्यही भएर अब ब्यालेन्स कति आउँछ 3450 आउँछ अब मलाई सोध के भनेको तिमीले भन त क्वेशन के भनेको अब डिफरेन्स अमाउन्ट हेर्ने डिफरेन्स अमाउन्टबाट हामीले त्यो फाइन्ड गर्ने हो हैन हजुर कस्टमा कुनबाट के घटाउने त्यसरी घटाउँदै जाने जस्तो डेप्रियनमा पनि यहाँ हेर्दा इक्विपमेन्टमा हाम्रो के छ इक्वल अमाउन्ट छ अब यो पुरै यसमा एडजस्टिङ इन्ट्रिज नै छैन एकुमुलेटेड डेप्रियनमा हेर्दा जसको अमाउन्ट एडजस्टेड र अनएडजस्टेडको जसको डिफरेन्स अमाउन्ट देख्छौ नि हो त्यो चाहिँ हामीले त्यहाँ एडजस्टिङ इन्ट्रिज छ भनेर बुझ्ने हो यदि एडजस्टिङ इन्ट्रिज नभयो भने नि अनएडजस्टेड र एडजस्टेडको डिफरेन्स नै आउँदैन
जस्तो इक्विपमेन्टमा एडजस्टिङ इन्ट्री छैन किनकि यसको एमाउन्ट अनएडजस्टेडमा 9600 थियो यहाँ पनि 9600 छ एक्युमुलेटिभमा एमाउन्ट डिफरेन्ट छ किनकि यहाँ डेप्रिसिएसनको कुरो छ त्यही भएर हेर्दा एडजस्टेडको एमाउन्ट र अनएडजस्टेडको एमाउन्टमा के छ डिफरेन्ट छ नोट्स पेबलमा एडजस्टिङ इन्ट्री छैन त्यही भएर हाम्रो के छ यहाँ हेर्दा एडजस्टिङ इन्ट्री छैन त यो त के भयो त्यही भएर एमाउन्ट इक्वल छ अनि यहाँ इन्ट्रेस्ट पेबलमा के छ एमाउन्ट डिफरेन्ट छ भनेपछि यहाँ पनि यहाँ त के छ एडजस्टिङ इन्ट्री छ कुरो बुझौँ उषा किन हो अब यो हेर न यो त अब यहाँ हेर न माइनस गर्ने भनेको डिफरेन्स लिने भनेको डिफरेन्स कति छ डिफरेन्स लिने भनेको क्या डिफरेन्स कति छ हो अब मलाई भन्नु त 140 कति बेला हुन्छ त एड भयो यो त एड भयो भने मात्रै हुन्छ नि यस्तो त कुरो बुझ्यो अब भन्नु त हाम्रो एडजस्टिङ इन्ट्रिजमा के थियो होला क्रेडिट थियो यहाँ पनि क्रेडिट थियो क्रेडिट र क्रेडिट के भयो एड भयो त्यही भएर यहाँ भ्यालु यता आयो यो भयो नि कुरो बुझ्यो डिफरेन्स एमाउन्ट हाम्रो त्यो एड भएको छ एड भएर यहाँ के यति भ्यालु आएको हो नि त कुरो बुझ्यो अब एड हुनु भनेको यो एड हुनु भनेको एडजस्टिङ इन्ट्रिजको क्रेडिटमा त्यो डिफरेन्स भ्यालु थियो कुरो बुझ्यौ अब यो बुझ्दैन भने नि अब यो बुझ्दैन भने तिमी के गर भने एडजस्टेड ट्रायल ब्यालेन्सको सुरुदेखि जाऊ यो क्वेसन बनाउनुतिर नजाऊ एडजस्टेड ट्रायल ब्यालेन्सको जुन क्वेसन बनाउनु पर्ने छ नि सुरुको प्र्याक्टिस हो त्यताबाट जाऊ अनि मात्र कुरो बुझ्ने हो तिमीले एडजस्टेड ट्रायल ब्यालेन्स नै बुझेको छैनौ भने यो कसरी बुझ्छौ त कुरो बुझ्नौ एडजस्टेड ट्रायल ब्यालेन्स बुझेकै छैन भने यो बुझ्दैनौ के कान्छ तिमीले के गर्नु पर्यो भने म तिमीलाई यो के रे एडजस्टेड ट्रायल ब्यालेन्स सिक्नु पर्यो तिमीले एडजस्टेड ट्रायल ब्यालेन्स बुझ्यौ भने नि यो सजिलैसित बुझ्छौ यो एकदम सिम्पल छ इजी छ कुरो बुझ्यौ तिमीले के गर भने नि ठिक छ ट्राई गर धेरै राम्रो हैन अब तिमी आज के गर भने नि एडजस्टेड ट्रायल ब्यालेन्स हेर एडजस्टेड ट्रायल ब्यालेन्स सिक हैन अनि त्यसपछि तिमीले बल्ल यहाँ स्टार्ट गर अनि त्यसपछि आफै बुझिहाल्छ ठीक छ बुझ्यौ अब मैले तिमीलाई यो कुरा बुझाउनको लागि एडजस्टेड ट्रायल ब्यालेन्स बुझाउनु पर्छ बल्ल तिमीले त्यहाँ यहाँ बुझ्ने हो के अब एडजस्टेड ट्रायल ब्यालेन्स बुझाउनलाई फेरि अब 8 बज्छ फेरि यसो गर अब प्र्याक्टिस गर तिमीहरू हैन ठीक छ अब के गर्ने त फेरि क्लास लिनुपर्छ कि अब अरू सब्जेक्टहरूलाई पनि गाह्रो हुन्छ होला नि फेरि के गर्ने भन डिसाइड गर पर्सि अगाडिको च्याप्टर जसरी एउटा क्वेसन सल्भ गर्न मिल्छ यसको पनि क्वेसन हुन्छ तर टाइम लाग्छ के त्यो ठिक छ म बनाइदिउँला नि त्यसो भए है त हुन्छ त्यसो भए भोलि एउटा क्लास दिनुपर्छ अनि भोलि पर्सिको इक्जामलाई डिस्टर्ब त हुँदैन नि फेरि भोलि त्यसो भए म यसो गर्छु म भोलि मर्निङमा क्लास दिन्छु तिमीहरूलाई है त भोलि क्लास यो रिभिजन क्लास पनि इन्ड गरिदिन्छु बिहान कति बजे बिहान 8 to 9 गरौँ न 8 to 9 अथवा 9 to 10 कति बेला गर्ने हो तिमीलाई कति बेला टाइम हुन्छ 9 to 10 गरौँ सर 9 to 10 भोलि हैन भोलि फ्राइडे हैन त हैन सर फ्राइडे हैन त हैन एकछिन हो सर हो फ्राइडे हो भोलि फ्राइडे भोलि मलाई मर्निङ टाइम 9 to 10 गरौँ सर 9 to 10 हुँदैन हैन 9:30 सम्म मेरो क्लासै हुन्छ हैन 9:30 देखि 10:30 हुन्छ 9:30 देखि 10:30 चाहिँ हुन्छ 9:30 मा क्लास छ मेरो सर 8 मा पनि हुँदैन 8 मा पनि हुँदैन नि मेरो 6:30 देखि नि क्लास हुन्छ 6:30 देखि नि क्लास छ 9:30 देखि मात्र क्लास हुन्छ हुन्छ सर त्यो भने ओके सर हुन्छ
9:30 मा हुन्छ हुन्छ सर हुन्छ सर ल एउटा क्वेसन अस्ति त्यो हामीले योभन्दा अगाडि च्याप्टर गरेको थियो नि त्यसरी नै गरिदिन्छौँ हैन त अनि त्यसपछि हाम्रो अगाडि बढ्नुलाई तिमीहरूलाई सजिलो हुन्छ तर मैले अझै तिमीहरूलाई भन्छु अब ममा डिपेन्ड नरहनु हैन तिमीहरूसँग सबै मेटेरियल छ इनफ छ यो जुन हामीले पहिलाको दिएको यो पीडीएफ फाइलहरू छ पढ मजाले पढ हामीले किनकि यो बुझिसकेको तिमीले रिभिजन नगरेको कारणले तिमीहरूले अलि कन्फ्युजन भएको तर पढ्दै गयो भने चाहिँ बुझ्छौ क्या 100% बुझ्छौ किनकि अस्ति त क्लासमा त बुझेको सर बुझ्यो भन्ने म अगाडि गएको होइन तर बिचमा छोडेको कारणले तिमीहरूलाई कन्फ्युजन भएको हो क्या तर एकचोटि सर हेऱ्यो भने चाहिँ बुझ्छौ पुरो बुझ्यौ ठिक छ ल भोलि 9:30 देखि लिइदिन्छ है त क्लास ठिक छ ल अहिले मैले क्लास यो ल लिभ गरेँ है त बाइ बाइ बाई सर